हेलो नमस्ते सबैजनालाई। आज हामी कोभिड-19 को खोपको सत्य र मिथ्या के हो र यस विषयमा आधारित रहेको आजको वेबिनारमा यहाँ उपस्थित सम्पूर्ण सबैजनालाई म आइशा सुनार साथै जुबिन फाउन्डेसनको तर्फबाट हार्दिक स्वागत गर्दछु। आजको वेबिनार सेन्टर फर हेल्थ प्रोटेक्सन, हङकङ पेडियाट्रिक सोसाइटी, युनाइटेड क्रिस्चियन नेदरसोल कम्युनिटी हेल्थ सर्भिसेस र जुबिन फाउन्डेसनद्वारा संयुक्त रूपमा आयोजना गरिएको हो। यस क्रममा यहाँ उपस्थित हुनुभएको सबैजनालाई फेरि पनि स्वागत गर्दछु। आज हामी बीच डाक्टर पैट्रिक इप, हङकङ पेडियाट्रिक सोसाइटीका प्रेसिडेन्ट, शर्मिला गुरुङ जी, युनाइटेड क्रिस्चियन नेदरसोल कम्युनिटी हेल्थ सर्भिसेसको सर्भिस म्यानेजर र डाक्टर स्याम ली, हेल्थ प्रमोसन ब्रान्च, डिपार्टमेन्ट अफ हेल्थबाट चिकित्सा र स्वास्थ्य अधिकारी हामी बीच उपस्थित हुनुभइदिएकोमा हामी धेरै नै खुसी महसुस गरिरहेका छौँ। आजको वेबिनार हामीले रेकर्ड गर्नेछौँ र सबै सामाजिक सञ्जाल यानि कि सोशल मिडियामा हालिनेछ र अब केही समयमा तपाईहरूले शर्मिलाजीबाट हङकङमा उपलब्ध खोपहरूको बारेमा केही जानकारी पाउनुहुनेछ। तपाईहरूलाई त्यसपछि समय दिइनेछ आफ्नो प्रश्न, कुनै केही प्रश्न छ भने सोध्नुको लागि र कृपया ह्यान्ड फङ्सनको प्रयोग गर्नुहोस् होला। र अब चाहिँ म डाक्टर पैट्रिक इपलाई आफ्नो केही शब्दहरू राखिदिन निम्त्याउनेछु। डाक्टर पैट्रिक, you can come forward and talk now. मलाई लाग्छ कि डाक्टर पैट्रिक इपको सायद केही नेटवर्क प्रब्लम भयो। यति टाइममा शर्मिलाजी हजुर केही भन्न चाहनुहुन्छ कि until he comes back? Good evening everyone. Namaste सबैजनालाई यहाँ अहिले जोइन गर्नुभएकोमा। आज चाहिँ हामी कोभिड-19 भ्याक्सिनेसनको बारेमा तपाईहरुलाई चाहिँ जानकारी दिन्छौँ। यो चाहिँ हाम्रो डिपार्टमेन्ट अफ हेल्थ, सेन्टर फर हेल्थ प्रोटेक्सन, जुबिन फाउन्डेसन, युनाइटेड क्रिस्चियन नेदरसोल कम्युनिटी हेल्थ सर्भिस र हङकङ पेडियाट्रिक सोसाइटीको जोइन इभेन्ट हो। अनि अर्को चाहिँ यहाँ चाहिँ थुप्रै नेपाली अर्गनाइजेसनहरूले पनि हामीलाई चाहिँ साथ दिनुभएको छ, जस्तै हिन्स हङकङ इन्टिग्रेटेड नेपाली सोसाइटी, अनि नेपाली फेडरेसन, अनि हिन्दू टेम्पल है, अनि युनियन चर्च, सबैलाई धन्यवाद छ। अनि किरात याक्थुम्बा सबै जसले चाहिँ हामीलाई यहाँ चाहिँ सपोर्ट गर्नुभएको धन्यवाद छ। अनि हामी चाहिँ के भन्छ अरे, म चाहिँ नेपालीमा तपाईहरुलाई चाहिँ नेपालीमा चाहिँ आज भ्याक्सिनको बारेमा भन्दैछु। तर यहाँ डिपार्टमेन्ट अफ हेल्थको डाक्टरहरू हुनुहुन्छ, तपाईहरुलाई केही सोध्नु पर्यो भने संक्षिप्त रूपमा तपाईहरुले सोध्नुहुन्छ, हामी चाहिँ नेपालीमा भनिदिन्छौँ है। So I just explained them who is the organization, who is the supporting organization, and then if they have any question, we have expert from Department of Health, so we can explain them in detail about their queries. Can you share, see my slide? Is that okay? Yes. Yeah, you can hear, right? Yes. Edi, I'm just saying whether the participants can hear or not. Tapaile sunnu bhako cha? Suneko cha di. Yeah, you can put in the chat. Okay, मेरो नाम शर्मिला गुरुङ हो। यहाँ चाहिँ तपाईहरु डिपार्टमेन्ट हेल्थको डाक्टर पनि हुनुहुन्छ है। आज त तपाईहरुलाई चाहिँ कोभिड-19 भ्याक्सिनको बारेमा चाहिँ म नेपालीमा भन्ने छु है। आजको यो तपाईहरुलाई वेबिनारको के छ भने उद्देश्य चाहिँ तपाईहरुले किन कोभिड-19 भ्याक्सिनेसन लिनुपर्छ, अनि कहाँ लिन सक्नुहुन्छ भ्याक्सिनेसन, कहाँ पाउन सक्नुहुन्छ, अनि कोभिड-19 को भ्याक्सिन चाहिँ साइड इफेक्ट चाहिँ के हुन सक्छ है। अनि त्यसपछि चाहिँ तपाईहरुको प्रश्नको उत्तर चाहिँ हामी दिनेछौँ है। किन तपाईहरुले कोभिड-19 भ्याक्सिन लिनुपर्छ किन है, किनभने जसले कोभिड-19 भ्याक्सिन लिन्छ उनीहरुकोले चाहिँ उनीहरुबाट चाहिँ सबभन्दा पहिला चाहिँ यो रोगसँग लड्न सक्ने शक्ति बढाउँछ। अनि भ्याक्सिनेसन लिइसकेको मान्छेले उहाँबाट चाहिँ रोग चाहिँ हैन सर्ने सम्भावना चाहिँ कम हुन्छ। अनि उनीहरुको कम्प्लिकेसन केही गरी कोभिड लाग्यो भने उनीहरुको चाहिँ जटिलताबाट चाहिँ बच्न सक्छ हैन, किनभने यो कोभिड-19 भ्याक्सिन चाहिँ एकदम सर्ने हुन्छ है। अनि किन भ्याक्सिनेसन लगाउने है, यो भ्याक्सिनेसन लगायो भने चाहिँ यो किन छ भने हामी पब्लिक हेल्थ, हामी सबै जनतालाई चाहिँ यो लागेको भएर दुनियाँभर लागेको भएर यो चाहिँ यो रोगबाट बचाउनको लागि एउटा मुख्य कारण हो है। अनि के गर्छ भने चाहिँ अहिले चाहिँ हामी चाहिँ महामारी
हैन यो कोभिड-19 को महामारी गइरहेको छ अनि यो भ्याक्सिनले गर्ला मात्रै हामीलाई चाहिँ यो बचाउन सक्छ यो महामारीबाट अनि किन यो भ्याक्सिन लगाउने है अनि कस्तो खालको भ्याक्सिन चाहिँ उपलब्ध छ है हङकङमा चाहिँ अहिले दुई थरीको भ्याक्सिन छ एउटा चाहिँ कोरोनाभ्याक है साइनोभ्याक भ्याक्सिन हो यो चाहिँ इनएक्टिभेटेड भाइरस टेक्नोलोजी भन्छ जो भाइरस चाहिँ हैन यो मरिसकेको भाइरसलाई राखेर त्यो गरेर बनाएको है अनि कोमिर्नाटी भनेको चाहिँ बायोटेक भ्याक्सिन हो जसलाई चाहिँ एमआरएनए टेक्नोलोजी भ्याक्सिन प्लेटफर्म भन्छ त्यसको बारेमा चाहिँ म जानकारी दिन्छु तपाईलाई है अनि यो दुईटा भ्याक्सिनले चाहिँ फरक तरिकाले बनाएको हुन्छ है अनि एस्ट्राजेनेका भन्दा फरक छ यो अनि यो दुईटा भ्याक्सिनमा चाहिँ के फरक छ त है अनि कसरी काम गर्छ यो भ्याक्सिनले है बायोटेकलाई चाहिँ हामीले कोमिर्नाटी पनि भन्छ हैन यो चाहिँ एउटा हाम्रो जिउमा चाहिँ एनआरएनए भन्ने भ्याक्सिनबाट उस गरेको हो है यसले चाहिँ हाम्रो जिउमा चाहिँ एउटा स्पाइक प्रोटिन त्यसले गर्दाखेरि चाहिँ हाम्रो जिउमा चाहिँ कुनै कोभिडको भाइरसहरू गयो भने चाहिँ यसले चाहिँ के भन्छ अरे त्यो हाम्रो जिउ के रोगसँग लड्न सक्ने बढाउँछ अनि त्यो जिउभित्र गयो भने चाहिँ हैन त्यो के भन्छ अरे त्यो भाइरसलाई चाहिँ मार्दिन्छ के डिस्ट्रोय गरिदिन्छ भनेको है अनि यो भ्याक्सिन चाहिँ -70 डिग्रीमा राख्नुपर्छ है एकदम लजिस्टिक पनि हुन्छ यसको लागि चाहिँ हैन अनि साइनोभ्याक अर्को चाहिँ कोरोनाभ्याक है त्यसलाई हामीले कोरोनाभ्याक भन्छ यसमा चाहिँ के हुन्छ भने यसमा चाहिँ मरिसकेको है भाइरसलाई चाहिँ त्यहाँभित्र भाइरसबाट बनाएको हो त्यहाँ चाहिँ भाइरस मारिका देख्ने यो मरिसकेको है अनि के गर्छ भने चाहिँ त्यसले चाहिँ हाम्रो जिउभित्र राखेर चाहिँ हाम्रो जिउमा चाहिँ एन्टिबडी बनाउँछ है अनि त्यसले चाहिँ त्यसले के गर्छ भने चाहिँ त्यो एन्टिबडीले चाहिँ हाम्रो जिउमा भाइरस परेछ भने त्यसलाई त्यसबाट चाहिँ बचाउँछ है अनि त्यसले चाहिँ कोभिड-19 बाट चाहिँ त्यसलाई बचाउने है यो भ्याक्सिनको बनाउने तरिका चाहिँ फ्लू भ्याक्सिनको जस्तो हेपाटाइटिस भ्याक्सिनको जस्तै हुन्छ है अनि यो भ्याक्सिन चाहिँ स्ट्यान्डर्ड फ्रिजमै राख्न मिल्छ अनि 2 देखि 8 डिग्रीसम्म राख्न मिल्छ है यो भ्याक्सिन चाहिँ अनि किन है भ्याक्सिनेसन तपाईहरु डराउनु पर्दैन भ्याक्सिन कतिजना मान्छेले लगाइरहेछ है यो चाहिँ के भन्छ 30 तारिखको है अप्रिलसम्मको हो अहिले फर्स्ट डोजको लगाउने चाहिँ 1 मिलियन भने 13% मान्छेले लगाइसकेको छ है 13% मान्छेले लगाइसकेको छ अनि सेकेन्ड डोज चाहिँ अलमोस्ट 7% मान्छेहरूले लगाइसकेको छ है अनि यो चाहिँ कसरी हरेक दिन चाहिँ 24,000 मान्छे भन्दा बढीले चाहिँ लगाइसकेको छ भ्याक्सिन है लगाउँछ अनि यो भ्याक्सिनको डोजेस कस्तो छ भने चाहिँ 2टा डोज लगाउनु पर्छ जुन भ्याक्सिन लगायो त्यो भ्याक्सिनको चाहिँ 2टा लगाउनु पर्छ अनि साइनोभ्याक कोरोनाभ्याकको चाहिँ त्यो भ्याक्सिन चाहिँ 28 दिनको फरकमा है 28 दिनको फरकमा अनि बायोटेक भ्याक्सिन चाहिँ त्यो पनि 2टा डोज लगाउनु पर्छ 21 दिनको फरकमा है एउटा चाहिँ 28 दिनको एउटा चाहिँ 21 दिनको त्यस दुईटै भ्याक्सिन चाहिँ एकदम सुरक्षित छ यसले चाहिँ एकदम मद्दत पनि गर्छ है त्यही भएर तपाईहरु धेरै नडराउनु सुरक्षित छ इफेक्टिभ भनेको यसले चाहिँ मद्दत गर्छ है अनि हङकङमा के छ यो भ्याक्सिनको पैसा लाग्दैन यो फ्री अफ चार्ज हो है अनि हङकङ सरकारले चाहिँ यहाँको सम्पूर्ण जनसंख्यालाई पुग्ने गरेर भ्याक्सिन चाहिँ लिइसकेको छ है अनि कहाँ तपाईहरुले भ्याक्सिन लगाउन सक्नुहुन्छ एउटा चाहिँ कम्युनिटी भ्याक्सिनेसन सेन्टर है हङकङमा धेरै कम्युनिटी भ्याक्सिनेसन सेन्टर छ त्यहाँ लगाउन सक्नुहुन्छ अनि अर्को जनरल आउटपेशेन्ट क्लिनिक हैन तपाईहरु के भन्छ बिमारी भयो भने आउटपेशेन्ट क्लिनिकमा जानुहुन्छ नि त्यहाँ पनि जानुपर्छ तर बुकिङ गर्नुपर्छ है यतिकै गरेर चाहिँ हुँदैन है अनि प्राइभेट क्लिनिकहरुमा पनि लगाउँछ सबैमा लगाउँदैन कुनै प्राइभेट क्लिनिकमा यो पनि लगाउँछ अनि रेसिडेन्टल होम भनेको चाहिँ वृद्ध आश्रमहरु वृद्धहरु बस्नेमा चाहिँ त्यहाँ पनि लगाउँछ है अनि डिपार्टमेन्ट अफ हेल्थको यहाँको स्वास्थ्य विभागको क्लिनिकहरु छ त्यहाँ पनि लगाउँछ भ्याक्सिन अनि यो भ्याक्सिनेसन सेन्टर कहाँ छ भनेको हङकङको सबै 18 जिल्लाहरुमा छ 18 डिस्ट्रिक्टमा छ है अनि यसको भ्याक्सिनेसन सेन्टर खोल्ने चाहिँ 8 बजेदेखि बिहानदेखि लिएर साँझको 8 बजेसम्म खोल्छ है अनि यो 7 दिन हप्ताको 7 दिन खोल्छ अनि पब्लिक हलिडे भने है सरकारी बिदाहरुमा पनि खोल्छ यो अनि एउटा सिभिल सेन्टरमा छ नि एउटामा चाहिँ एक थरीको भ्याक्सिन मात्रै पाउँछ है तपाईहरु चाहिँ अब एउटा कुनचुङ मार्केटमा त्यो भ्याक्सिनेसन सेन्टरमा गयो भने चाहिँ हैन साइनोभ्याक मात्रै पाउँछ अनि तपाईहरु चाहिँ जोर्डन यमातेमा बस्नु भने चाहिँ बाउन्ड्री स्थित मङकङमा छ त्यहाँ चाहिँ बायोटेक पाउँछ हैन एउटा भ्याक्सिनेसन सेन्टरमा एक थरीको मात्रै भ्याक्सिन पाउँछ है अनि
अर्को चाहिँ तपाईहरुको कसैलाई चाहिँ 70 वर्ष भन्दा माथिको उमेरको छ भने उनीहरुलाई देखभाल गर्ने 2 जना मान्छेहरु पनि सँगै जान सक्नुहुन्छ है। अनि बुकिङ पनि एकैचोटी बुक गर्न पनि सक्नुहुन्छ। अनि कसरी बुक गर्ने त भनेपछि www.covidvaccine.com भन्ने एउटा वेबसाइट छ, यहाँको सरकारी वेबसाइट हो हैन। त्यहाँ चाहिँ 24 घण्टा तपाईहरुले जतिखेर बुक गर्नुभयो पनि हुन्छ है। अनि अरूलाई कसैलाई थाहा छैन भने चाहिँ असिस्टेन्ट पोस्ट अफिसबाट स्टेट म्यानेजमेन्ट हुन्छ नि, त्यहाँबाट पनि तपाईहरुले मद्दत माग्न सक्नुहुन्छ, किनभने अनलाइन बुक गर्नुपर्छ कम्प्युटरमा, अनि त कतिलाई चाहिँ थाहा हुँदैन है। नत्र भने हाम्रो युनाइटेड क्रिस्चियन नेथरसोल कम्युनिटी हेल्थ सर्भिसको हटलाइन छ है, 23443532 हैन, 23443532 है। अनि 59646756 यो चाहिँ हाम्रो हटलाइन हो। यहाँ चाहिँ तपाईहरु आफ्नो भाषामा नेपालीहरु छ भने नेपाली भन्नु हैन, नेपाली स्टाफले उठाउँछ अनि तपाईहरुलाई मद्दत गर्छ है। अनि यसको साइड इफेक्ट के हुन सक्छ त है। साधारणतया यो भ्याक्सिन सबैको लागि सुरक्षित छ, तपाईहरु एकदम नडराउनुस्, तर के साधारणतया सबैलाई चाहिँ सुरक्षित छ हैन, यो सुरक्षित छ। अनि कसैलाई चाहिँ के हुन सक्छ भने अरु भ्याक्सिन लगाए चाहिँ अलिकति ज्वरो आए जस्तो हुने, भ्याक्सिन लगाएको ठाउँमा दुख्ने, अलि रातो हुने हैन, अनि अलिकति सुन्ने जस्तो हुन सक्छ है कसैलाई। अनि एकदम कम मान्छेहरु मात्रै धेरै अलिकति सारो साइड इफेक्ट हुने हो है, त्यो धेरैलाई हुँदैन सबैलाई। अघि नै मैले भनिसके 13% है, 13% मान्छेहरूले लगाइसकेको छ, न सबैलाई हुँदैन साइड इफेक्ट है, यो चाहिँ कम मात्रामा मात्रै हुन्छ है। अनि कसैलाई चाहिँ एकदम सिभियर, कसैलाई एकदम चिलाउने त्यस्तो हुन्छ भने एकदम कम चान्सेस छ त्यो हुने चाहिँ, एकदम सिभियर रियाक्सन हुने चाहिँ हैन, एकदम धेरै रियाक्सन कम मात्रामा छ। अनि कस्तो हुन्छ त एकदम सारो हुने चाहिँ हैन, एकदम सारो हुनेलाई चाहिँ सास फेर्न गाह्रो, अनि सास के मुख सुन्निने, हाम्रो घाँटी सुन्निने जस्तो हुने, अनि कसैलाई एकदम छिटो सास फेर्न लाग्ने, अनि कसैलाई चाहिँ दानाहरू आउने जिउभरि हैन, अनि कसैलाई अलि चक्कर आउने, अनि एकदम कमजोर महसुस हुनुहुन्छ है कसैलाई। अनि त्यही भएको भएर सबैजना कसले खोप लाग्यो यो भ्याक्सिन लगाए उनीहरूलाई चाहिँ जहाँ भ्याक्सिन लगाएको छ हैन, त्यहाँ चाहिँ 15 देखि 30 मिनेटसम्म त्यही राख्छ तपाईहरुलाई के हुन्छ कि भनेर है सबैलाई। अनि डिपार्टमेन्ट अफ हेल्थ हैन, यहाँको स्वास्थ्य विभागले तपाईहरुलाई चाहिँ हैन केही भयो भने कहाँ रिपोर्ट गर्ने भनेर त्यहाँ सबै दिएको हुन्छ है। अनि डिपार्टमेन्ट अफ हेल्थको छ। अनि अर्को चाहिँ तपाईहरुलाई यो भ्याक्सिन लगाएर होला जस्तो भने तपाईहरुलाई के शंका लाग्यो भने पनि तपाईहरुको स्वास्थ्य कर्मीहरुलाई हैन, डाक्टरहरुलाई, नर्सेसहरुलाई त्यहाँ सोध्दा चाहिँ हुन्छ है। अनि अर्को अहिलेसम्म कतिलाई के भइरहेको छ है, अहिलेसम्म कतिवटा डोज 18 अप्रिलसम्म हामीले हैन 5 लाख कति डोज लगाइसक्यो हैन। अनि अलिकति कसैलाई त्यही अलि ज्वरो आउने, रातो के चिलाउने, सुन्निने जस्तो हुने चाहिँ बल्ल 0.21 एकदम कमला मात्रै भएको छ है। अनि तपाईहरु त्यही भएर सबैलाई भएको छ नि, एकदम कम मान्छेलाई 0.21 भनेको त एकदम कम हो है। अनि अर्को चाहिँ यो चाहिँ 18 अप्रिल त्यो भन्दा पहिला चाहिँ 981 लाग्यो, 0.24 भनेको एकदम कमला है। यो चाहिँ कोरोना भ्याकबाट लागेको। यो अर्को चाहिँ यो साइनोभ्याकको है, अर्को चाहिँ कोमिनाटी बायोन्टेक भन्ने भ्याक्सिनको। त्यो अहिले चाहिँ 18 अप्रिलसम्म चाहिँ 4 लाख अलमोस्ट हैन 5 लाख मान्छेहरुलाई लगाइसक्यो। त्यसमा चाहिँ जम्मा 613 0.12 भनेको त एकदम कम पर्सेन्टेजमा मात्रै अलिकति साइड इफेक्ट भएको छ है। अनि यो चाहिँ 4 अप्रिलको, यसमा चाहिँ 1,52,000मा चाहिँ 300 कतिलाई चाहिँ साइड इफेक्ट भएको छ है। यो एकदम 0.25। अनि पब्लिक एजुकेसन हैन, अहिले चाहिँ डिपार्टमेन्ट अफ यहाँको स्वास्थ्य विभागले तपाईँ यहाँको धेरै हैन कहाँ लगाउने भ्याक्सिन कसरी लगाउने भनेर यहाँ वेबसाइट नै छ हैन। वेबसाइटमा गर्ने तपाईहरुले चाहिँ अब क्यूआर कोड चलाउन जान्नुहुन्छ भने तपाईको मोबाइलमा चाहिँ क्यूआर कोड खोलेपछि धेरै भाषामा छ, हिन्दी, नेपाली, उर्दू हैन, के भन्छ इन्डोनेसिया भाषा सबै 8वटा भाषामा चाहिँ यहाँ उल्था गरेको छ है। अनि कसरी लगाउने भने चाहिँ तपाईहरु वेबसाइटमा जानुपर्छ, अनि बुक भ्याक्सिनेसन यहाँ लगाउने, यहाँ गर्ने, यहाँ क्लिक गरेपछि चाहिँ अनि तपाईहरुले चाहिँ कुन लगाउने यहाँ पनि छ है। यो चाहिँ कहिले भएको कतिवटा लगाएको सबै देख्नुहुन्छ तपाईले है। अनि तपाईलाई के प्रश्नहरु सोध्नु पर्यो, के प्रश्न छ भने यहाँ पनि प्रश्नको उत्तरहरु पनि धेरै छ, वेबसाइटमै छ है।
एजुकेसन कति धेरै यहाँको स्वास्थ्य विभागले कति धेरै भिडियोहरू तपाईहरुलाई थाहा पाउनु भने के कहाँ हेर्ने हैन नक्सा अनुसार के भन्छ रे कोभिड-19 भ्याक्सिनेसनले के किन लाउने हैन यो भ्याक्सिन के छ यसले के गर्छ यसले भनेको सबै उसमा चाहिँ तपाईहरुलाई नक्सा देखाएरै भिडियो बनाएरै धेरै बनाएको छ बेसिक नलेजहरु पनि है तपाईहरुलाई साधारण जानकारीहरु पनि सबै यो के हो यो खोप के हो यो खोप कसरी काम गर्छ यो खोपमा के छ भनेर सबै यहाँ चाहिँ वेबसाइटमा लेखेको छ है अनि अर्को एजुकेसन मिडियाहरुमा तपाईहरुले हैन के भन्छ रे वेबसाइटहरु त्यस्तो हेर्नुहुन्छ भने हैन अझ यो भ्याक्सिनको इन्फर्मेसन के हो कसरी लगाउँछ दुईटै थरीको भ्याक्सिन हैन कसलाई लाउनु हुँदैन कसलाई ध्यान दिनु पर्छ अनि भ्याक्सिन लगाएपछि कहाँ रेस्ट गर्ने अनि यो भ्याक्सिन चाहिँ डेटा कलेक्सन के हो गर्छ कि गर्दैन अनि कसरी क्यूआर कोड है अघि मैले देखाएको थिएँ नि क्यूआर कोड यो क्यूआर कोडमा है सबै भाषाको छ अनि कसरी कहाँ छिर्ने हैन कसरी कहाँ जाने सबैहरु छ अनि प्याम्पलेटहरु भनेको यसो लिफलेटहरु हुन्छ है त्यो पनि चाहिँ यो कोरोना भाइरस बिमारीको बारेमा थुप्रै छ हैन अनि ह्यान्ड हाइजिन हात कसरी सफा गर्ने हैन मास्क कसरी लगाउने किनभने भ्याक्सिन मात्रै हैन यो हामीले चाहिँ सरसफाइमा पनि धेरै ध्यान दिनुपर्छ है अनि के सेन्टर फर हेल्थ प्रोटेक्सनको तपाईहरुको कतिको फेसबुक छ होला हैन फेसबुकमा यो हेर्न सक्नुहुन्छ युट्युब च्यानल छ हैन वेबसाइटमा छ भ्याक्सिनेसन प्रोग्राम छ यो धेरै एउटा थरीकोबाट मात्रै धेरै थरीकोबाट चाहिँ जति सक्दो यहाँको जनसंख्याले पाओस् भनेर जानकारी पाओस् टाइममा पाओस् सही जानकारी पाओस् भनेर चाहिँ धेरै यहाँको सरकारले चाहिँ स्वास्थ्य विभागले चाहिँ अहिले चाहिँ यसको लागि चाहिँ अनि नन चाइनिज स्पिकिङ हैन एथनिक माइनोरिटी जसले चाहिँ भाषा बुझ्दैन उनीहरुको लागि पनि धेरै कुराहरु मिडियामा चाहिँ ल्याएको छ है अनि यहाँ चाहिँ भ्याक्सिनेसनको वेबसाइट हो तपाईहरुको क्यूआर कोड छ भने चाहिँ यहाँ लगाउनु भयो चाहिँ यहाँबाट चाहिँ डिफरेन्ट अहिले नेपालीमा छ नेपालीमा तपाईहरुले उस गर्न तपाईहरुको मोबाइलमा चाहिँ उस गर्दाखेरि त्यहाँबाट चाहिँ हुन्छ है तपाईहरुले नेपालीमै जान्छ अनि नेपालीमा सबै जानकारी लिएको छ म एकचोटी देखाउँछु हैन यहाँ चाहिँ हिन्दी नेपाली सबै भाषामा चाहिँ नेपालीमा जानुभयो भने चाहिँ त्यो क्यूआर कोडमा ठ्याक्क नेपालीमा जान्छ अनि यो सबै जानकारी चाहिँ नेपालीमा लेखेको छ है के प्रश्न छ तपाईहरुको के म यति अहिले जानकारी दिन चाहिँ हामी चाहिँ धेरै टाइम चाहिँ प्रश्न उत्तरको लागि किनभने कति मान्छेहरुले चाहिँ हाम्रो होम भिजिट जाने बेलामा चाहिँ धेरै प्रश्नहरु गरिरहेको छ अनि त्यही भएको भएर यहाँ चाहिँ तपाईहरुले हाम्रो एक्सपर्टहरुसँग चाहिँ प्रश्न सोध्नु हुन सक्छ I've just mentioned that I finished the PowerPoint. During our home visit also, there are lots of questions you can ask to the expert at the moment. Sharmila ji, thank you very much. आजको हजुरले धेरै इम्पोर्टेन्ट मूल्य कुराहरु भनिदिनु भएकोमा मलाई विश्वास छ नेपालीले धेरै कुरा बुझे अहिलेको लागि म्युटमा राख्नु होला आफ्नोहरुलाई किनकि अहिले हाम्रो क्वेशन आन्सर राउन्ड भएको छैन त्यो भन्दा अगाडि म डाक्टर प्याट्रिक किपलाई बोल्नको लागि बोलाउन चाहन्छु अघि नै टेक्निकल प्रब्लमले गर्दा उहाँ बोल्न पाउनु भएन सो डाक्टर प्याट्रिक किप बोल्नु भएपछि अनि प्रश्न उत्तरको राउन्ड हुनेछ है Dr. Patrick Yip, you can please come forward and talk. Yeah, sure. Yeah, okay, thank you. Thank you so much, Aisha, and thanks for your invitation. It is indeed our great pleasure to join this very important sharing section. And I'm going to, on behalf of the Hong Kong Pediatric Society, to welcome all our guests and audience. In particular, we were able to share the important message of COVID-19 vaccination in Nepalese. And just for your information, actually, we have prepared an online electronic survey, which you can get access to the link to the survey on the checkbox. So when you click onto the checkbox, you will find the link. And we would like to invite every one of you to try the link and then try to complete a very simple electronic survey concerning about willingness to receive COVID-19 vaccination and what are the underlying barriers. And you can choose using the police in order to answer the questions more appropriately. And then you are also welcome to share the link with all your friends and colleagues. And for those who may be interested, you can also try to have a look at some of our QR code that I will share with you afterwards.
But then the simple way is that you can just click on the checkbox and then use the link to access to all those information right there. Yeah, so maybe I would just leave the time that you're going to complete the e-survey while we are answering some of your questions. I will pass it on to Aisha and Sharmila. Okay. Thank you, Dr. Patrick. उहाँले चाहिँ के भन्नुभयो भने यहाँ हाम्रो च्याटमा एउटा सर्वेको लागि वेबसाइट छ हजुरले त्यहाँ क्लिक गरेर त्यो फर्म भर्दा हुन्छ इट्स अबाउट किन हजुरले कोभिड-19 भ्याक्सिन लगाउन चाहनुहुन्छ कि चाहनुहुन्न अनि नेपालीमा पनि छ त्यस्तो इङ्ग्लिस नआउनेहरूलाई नेपालीमै फिलअप गर्न पनि इजी हुनेछ आफू पनि फिलअप गरिदिनुहोस् त्यो सर्वेमा अनि यु क्यान इभन हजुरले सेयर पनि गर्न सक्नुहुन्छ आफ्नो साथीभाइ फ्यामिलीमा अनि अब चाहिँ हाम्रो क्वेसन आन्सर राउन्ड हो सो हजुरहरू कसैलाई केही क्वेसन छ भने हात उठाउनुहोस् अनि हाम्रो शर्मिला जी र हाम्रो डाक्टरहरूले हजुरको क्वेसनलाई आन्सर गरिदिनु हुनेछ शोभा जी हजुर भन्नुहोस् हजुर हामीले सुनिरहेछ हजुरको प्रश्न हजुर हजुर भन्नुहोस् हाम्रो क्वेसन त के छ भने यहाँको 15 जनालाई यहाँ सुनिराख्नु भएको छ 15-20 जनालाई यहाँ सुनिराख्नु भएको छ आजको टक हैन हजुर अनि यहाँ छेमाहरुको क्वेसन चाहिँ के छ भने एकजना छेमाले मुटुको लागि दबाई खाँदै हुनुहुन्छ अरे मुटुको प्रब्लम छ अरे हैन हजुर अनि उहाँलाई चाहिँ अब दबाई यो इन्जेक्सन हान्न मिल्छ कि मिल्दैन भन्ने क्वेसन छ एउटा हैन अनि अर्को छेमाको त क्वेसन के छ भने उहाँ चाहिँ जोकी क्लब क्लिनिक जानु भयो अरे रेगुलर फलोअपको लागि अनि उहाँलाई त हाइपरटेन्सन र डायबिटिज छ अनि उहाँले डाक्टरलाई सोध्नु भयो अरे मैले इन्जेक्सन हान्नु मिल्छ कि मिल्दैन भनेर अनि डाक्टरले म डिसाइड गर्न सक्दिनँ आफै डिसाइड गरेर हाने पनि हुन्छ नहाने पनि हुन्छ भन्यो अरे सो सी इज क्वाइट कन्फ्युज कि हान्ने कि नहान्ने भनेर है हुन्छ यो कुरामा चाहिँ शर्मिलाजीले हजुरलाई हेल्प गरिदिनुहुन्छ र उहाँले यिनीहरूलाई कम्प्लिट आन्सर दिनु सक्नुहुन्छ हाम्रो डक्टरहरूले हेल्प गरिदिनुहुन्छ शर्मिलाजी प्लिज यो क्वेसनको आन्सर दिनु होला Okay, I'll share with Dr. Sam and Dr. Gladys also and Dr. Patrick. Since there are around 20 people in the park listening from the park, they haven't joined the Zoom. They just joined one and then others are just sharing. It's becoming a hybrid talk at the moment. Anyway, the question for one of them, they said like they has hypertension and diabetes. She went to the jockey club and she wanted to get the vaccination. And then the doctor in the jockey club said, you decide yourself. So she's very confused whether to take the vaccination or not. So I think Dr. Sam, maybe can you help me in this matter? Sure. Maybe I talk a little bit first, and then maybe Dr. Yip could supplement. Did I hear right? It's about the problem of chronic disease control. Yes, chronic disease diabetes. Yeah. So generally speaking, if the chronic disease is well controlled. By well control, I mean, for example, for diabetes, we can look into your blood indicators to look at how whether it's well within control, or whether, for example, if you've been taking the same medication for a long time and it's still very well controlled, then generally in this situation you can proceed to get the vaccine. So the key point is really, if you are stable and well controlled, you should get the vaccine, because, for example, if you have diabetes and if you have coronavirus infection, you have a higher chance of having a severe disease. So for you, if you are well controlled already, you should take the vaccine. And sometimes when you are, for example, adjusting the medication or adjusting your insulin, or if your blood indicators are not showing very well, then you should think about, make it, control it well first, and then you take the vaccine. I think it's a little bit weird to hear the doctor say that, because the Department of Health actually we have guidelines for these doctors to help them to make a more objective assessment. It's all on our website, so it's a bit unfortunate the doctor tell you that. Maybe what he means is that because in the end it's your personal choice, for example, like which kind of vaccine to take. So I think the doctor's job was to tell you, oh, you have diabetes, but your diabetes is stable, and therefore it should facilitate your informed decision.
So I've been mentioning that same, that's why, but I just want you to say. सुन्नुभयो तपाईहरुले खासमा तपाईहरुको चाहिँ ब्लड प्रेसर सुगर तपाईहरुको औषधि खाए पनि तपाईको रगतको जाँच चाहिँ ठिकै छ भने चाहिँ तपाईहरुले चाहिँ भ्याक्सिन लगाउन मिल्छ। तपाईको जकी क्लबको डाक्टरले सायद तपाईहरुलाई चाहिँ हैन तपाईहरुको के भन्छ रे तपाईको नर्मलै छ भने पनि तपाईको अन्तमा चाहिँ तपाईले आफूले चुज गर्ने हो भ्याक्सिन चाहिँ हैन तपाईले आफ्नो खोप चाहिँ आफूले चुज गर्ने हो त्यही भएर आफूले चुन्नुस् भनेको होला भनेर भन्दैछ किनभने डिपार्टमेन्ट अफ हेल्थले सबै डाक्टरहरुलाई चाहिँ गाइडलाइन्स दिइसकेको छ के कसरी गर्ने के भन्ने भनेर त्यो अलिकति मिसकम्युनिकेसन हुन सक्छ तपाईलाई हैन तर चाहिँ तपाईहरुको कन्ट्रोलमै छ भने चाहिँ लाउनु हुन्छ भनेर भन्दैछ। And you know, we are actually encouraging those with diabetes to receive the COVID-19 vaccination because diabetic patients themselves are at higher risk of suffering from all those complications of COVID-19 infection. So that's why for all, like Sam just mentioned, for any adults with diabetes, as far as the diabetes is under good control, usually we are talking about the blood sugar level less than 10, then we would encourage them to receive the vaccination as quickly as possible. Dr. Patrick, इफले भन्नुभएको छ कि खासमा डायबिटिज हुने मान्छेलाई चाहिँ झन् लगाउनु भनिरहेको छ रे अहिले चाहिँ तपाईहरुको सुगर कन्ट्रोल छ भने चाहिँ है किनभने तपाईहरुको कम्प्लिकेसन भयो भने चाहिँ खतरा हुन सक्छ के धेरै हैन तपाईहरुको कोभिड लाग्यो भने चाहिँ यो जटिलता धेरै हुन सक्छ त्यही भएर लगाउने एन्करेज जसको सुगर चाहिँ 10 भन्दा कम छ उनीहरुले चाहिँ लगाउनु भनेको छ रे डायबिटिज भयो पनि प्रेग्नेन्ट भएकोले के हो हजुर एउटा मेरो क्वेशन छ हजुरलाई हजुर मैले नेपालमा चेकअप गर्दा मेरो के रे पित्तमा स्टोन छ भन्नुभएको छ 6 ml जति हजुर अनि मैले अहिले भयो त्यो गरेको 4 वर्ष भयो मैले नेपालमा चेक गरेर आउँदाखेरि अनि मैले यहाँ फलोअप छ मेरो यो मेको 15 मा छ मेरो इन्डोस्कोपी गरेर हेर्नुपर्ने हजुर कतिको छ के छ अब यहाँ बुझ्नु पर्छ अनि त्यो यस्तो मान्छेले लाउनु हुन्छ त त्यसमा त त्यस्तो कन्ट्राइन्डिकेसन केही छैन सी सफरिङ फ्रम cholelithiasis. She has an appointment on 15th of May. That's why she's asking whether she can take vaccination or not. I said cholelithiasis, there is no contraindication. But you have anything to add, Dr. Patrick and Sam? Hello. हजुर नमस्ते हजुर मेरो पनि केही प्रश्नहरू छन् जस्तै दुईटा प्रश्न छ जस्तै मलाई चाहिँ थाइरोइड छ हैन हेलो सुन्नुहुँदैछ नि मलाई चाहिँ थाइरोइड छ किनभने मैले न्यूजमा पनि पढ्दाखेरि सुरुमा थाइरोइड भएको पेशेन्टले पनि कन्सल्ट गरेर मात्र के रे यो भ्याक्सिन लगाउनु पर्छ भन्ने कुरो लेखिएको थियो हैन त्यही भएर थाइरोइड भएको पेशेन्टले लगाउनु मिल्छ मिल्दैन यदि लगाउनु मिल्छ मिल्दैन भन्ने कुरो चाहिँ अब मैले यदि डाक्टर कन्सल्ट गर्न चाहे भने मैले कहाँ गएर गर्ने हैन सेफर साइडको लागि एउटा त्यो भयो अनि अर्को चाहिँ जस्तै मेरो आफ्नो मान्छेमा जस्तै उले पनि खास चाहिँ यो भ्याक्सिन लाउन खोजिरहेको छ तर उसको चाहिँ स्किन एलर्जीको प्रब्लम छ के अनि उले चाहिँ दबाई खाइरहेको छ दबाई खाएको झन्मै लगभग एक महिना जस्तो हुँदैछ र यो अवस्थामा चाहिँ उले त्यो खालको भ्याक्सिन लाउनु मिल्छ मिल्दैन होला त्यो अघि भने त क्रोनिक डिजिज हैन तपाईहरु जटिलता भएको रोगहरुमा चाहिँ तपाईहरुको कन्ट्रोलमा छ भने चाहिँ लाउनु पर्छ she's asking a question I have a thyroid problem shall I take the vaccination so and then she's asking which vaccine should I take and then she also has a friend who has similar problems shall I take the vaccine I mentioned that as far as it's within control you should be able to take do you have anything to add Dr. Yip and Dr. Sam Maybe I'll go first. Actually, the vaccination fact sheet is online and it's also available in Nepali. So on the vaccination fact sheet, you can also actually see what's under what situation that you shouldn't take the vaccine and under what situation you should probably talk with your doctor. But I just want to put your focus on, because I see some comments about asking breastfeeding and being pregnant. I just want to emphasize. So far, according to the manufacturer information, Sinovac, the Chinese one, they don't recommend breastfeeding or pregnant women to take it, mostly because of a lack of data. So if you are breastfeeding or pregnant or considering to be pregnant, you can think about BioNTech
at this moment. And right now, the latest recommendation is because for those breastfeeding women, we have not witnessed a significant increase in risk, meaning that breastfeeding women are recommended to take the BioNTech, the European one, just as the rest of the general population. For a pregnant lady, our current recommendation is to talk with your obstetrician whether you have a higher chance to balance the risk and balance benefit of vaccination. But again, this is subject to updates because we, for example, overseas, there are more and more supporting evidence that is also safe for pregnant ladies. But currently, our recommendation for pregnant lady, or if you're planning to get pregnant in Hong Kong, you should talk with your obstetrician first. Again, this may be subject to change. Again, it will be available on website and we will update the fact sheet as soon as possible. बुझ्नुभयो तपाईहरुले है तपाईहरुको एउटा चाहिँ के भन्छ रे गर्भवती हुन आँटेको महिला गर्भवती अनि बच्चा दूध खुवाइरहेको हैन आमाहरुले चाहिँ अनि जो चाहिँ गर्भवती हुन चाहनुहुन्छ हैन उहाँले चाहिँ भ्याक्सिन लगाउनु हुन्छ कि भनेर सोधे थिए साइनोभ्याक छ नि जो चाहिँ चाइनिज भ्याक्सिन हो उसको चाहिँ उ चाहिँ नलगाउँदा हुन्छ भनेर भनिरहेछ बायोन्टेकको चाहिँ लगाउँदा नि हुन्छ भनिरहेछ हैन किन साइनोभ्याकको नि मेन चाहिँ डेटा हैन कति जनाले लगाछ कति अनुसन्धानहरु गरेको छ कि त्यो अनुसन्धान चाहिँ धेरै नभएको भएर हो बायोन्टेक चाहिँ लगाउँदा हुन्छ भनिरहेछ तर ब्रेस्ट फिडिङ र अनि गर्भवती हुन चाहनेहरु तर गर्भवती हुन चाहने र गर्भवती महिलाहरुले चाहिँ एक्चुअली चाहिँ तपाईहरुको चाहिँ चिकित्सासँग हैन obstetrician भनेको तपाईहरुको चेक गर्छ नि डाक्टर उहाँ चाहिँ स्त्री रोग विशेषज्ञ चाहिँ एक्चुअली सोध्नु भनेको छ Yeah, I agree with Sam. Actually, judging from all those overseas experience, actually COVID-19 vaccine so far is found to be quite safe, being used during pregnancy or during lactation. But in mainland China, even though they have some empirical experience, but the data were not very hardcore and published yet. So we don't recommend a particular procedure for the use of the Sinovac, the coronavirus vaccine, for pregnant women for the time being. But for BioNTech, the mRNA vaccine, so far we have accumulated quite good observational experience from overseas that it is in general safe during pregnancy. So in Hong Kong, the current recommendation in general is we recommend all those pregnant ladies after the first trimester. We are talking about after the first 3 months of pregnancy, then you should seriously consider whether you want to receive the BioNTech vaccination or not. In general, we would encourage you to do so. But as Sam just mentioned, it would always be a good practice that you discuss with your obstetrician whether you would be a suitable time or any special contraindication that you need to think about that. But in general, we encourage you to consider about that. सुन्नुभयो नि है अर्को बाहिर ओभरसिज भनेको अरु ठामको अनुसन्धान गरे अनुसार चाहिँ हैन बायोन्टेक भ्याक्सिन चाहिँ लगाउँदा हुन्छ भनिरहेछ तर 3 महिना कटिसकेपछि चाहिँ लगाउने कि नलाउने भनेर एक्चुअली चाहिँ तपाई चाहिँ आफ्नो obstetrician भनेको चाहिँ तपाईको स्त्री रोग विशेषज्ञ चाहिँ एक्चुअली सोधेर लगाउनु भनिरहेछ तर यसको चाहिँ फाइदा नै धेरै हुन्छ भनेर भनिरहेछ साइनोभ्याकको चाहिँ अनुसन्धान छैन त्यही भएर हामी चाहिँ लगाउनु भन्नु हजुर इलङको लाइब्रेरीमा चाहिँ कुन भ्याक्सिन होला नि they are asking Yinlong library which vaccine is available in Yinlong library. I need to एकछिन सोच्छु हजुर अनि आज एउटा क्वेशन हजुरलाई भन्छु हजुर मेरो श्रीमानको लागि हजुर मेरो श्रीमानको हातमा एलर्जी छ धेरै लङ टाइम भयो उले कङ्क्रिटमा काम गर्नुहुन्छ सायद त्यो स्टिपिटले गर्दा हो कि के हो कुनै एकदम एलर्जी निको हुँदैन म दबाई चाहिँ खाएको छैन दबाई हस्पिटलको दबाई खाँदै अब लङ टाइम खायो फेरि त्यस्तै नै हुने अन्त अहिले चाहिँ मलमहरु मात्रै लाउनु हुन्छ हातमा अनि एउटा चाहिँ उसलाई पिस्टिला भएको थियो त्यस्तो हजुर चाकको गाला हुन्छ नि हो त्यस्तोमा थियो के अनि उसको अपरेसन गरेको हजुर अनि अपरेसन गरेको तर त्यो बेला बेलामा अब खानकी राम्रो भयो भएन भने त्यो फेरि बल्झेर फुट्छ क्या अनि त्यस्तो मान्छेले भ्याक्सिन लाउनु मिल्छ मिल्दैन हजुर त्यस्तो ठ्याक्क त्यसको कन्ट्रा इन्डिकेसन त लेखेको छैन हैन तर I share with Sam and Dr. Yip there's a question again a lady her husband is working in construction site and then he work in the panel that's why he has lots of chronic allergy in his hand and then he also has a fistula in his anus
That's why sometimes it reoccurs. So is it okay for him to take vaccination? I said as far as control, if it's only related to work, there shouldn't be any contraindication for that. Do you have anything to add, Dr. Yip and Dr. Sam? In terms of allergy, we need to worry if you have had previous allergy to other kinds of vaccine, or if you have allergy to any ingredients or active ingredients as listed on the vaccination fact sheet. If you have like a minor skin allergy, for example, to like some, and it's not very severe, then usually the doctor will recommend you to proceed with the vaccination, given that you don't have allergies to like previous vaccines or any ingredients within the vaccine. But I'm a little bit unsure what you mean by the fistula, because it sounds like it needs a better assessment by a clinician, you know, to think about like how to help you, whether you need to be treated. Because if you are put on treatment, then that's another story. For vaccination. So I'm a little bit unsure how to advise on this. Dr. Yip? Yeah, maybe I could supplement a few things. In general, Sam is so correct that for the minor forms of allergy, no matter you are talking about allergy to seafood or other kinds of food or even drugs, if you are only talking about localized allergic reaction like skin rash, in general, it is not a contraindication. That means you can still receive either BioNTech. हजुर मेरो एउटा सानो प्रश्न राख्न चाहन्छु हेलो भन्नुस् हजुर मेरो एउटा सानो प्रश्न राख्न चाहन्छु यदि रगतमा कुनै समस्या भएको मान्छेले चाहिँ जस्तो रातो रगत कम हुने अथवा प्लेटलेट कम हुने मान्छेले चाहिँ भ्याक्सिन लाउन मिल्छ मिल्दैन होला Dr. Yip, would you mind finishing so that I'll just share her concern? Oh, that's fine. If for those who force a free allergic reaction, like swelling of the airway causing difficulty in breathing, we don't recommend until, because there are some allergy tests in the clinic. And for the fistula, that Sam just briefly mentioned, it all depends. If what I got is correct, probably the client is talking about presence of fistula in anus. And yes. You just continue about a usual and stable condition of anal fistula. It is not a contraindication to receive the vaccine. But in case there is some deterioration like inflammation or infection in the fistula areas, then probably you need to treat the underlying problem first. Yes, she just mentioned her husband has sometimes recurrent fistula. So I said, if it's controlled, there's no contraindication. For allergy also, if it's localized, if it's minor allergy, that he can get the vaccination. And then there's another question. Someone asked, like, she has a low platelet level. Can I just clarify one more question? Because she asked that. The question of someone has low platelet level and low hemoglobin. So is that okay for vaccination? So there is त्यो तपाईहरुको रगतको हैन के भन्छ तपाईहरुको चाहिँ ब्लिडिङ प्रब्लमहरु छ त्यो भन्छ चाहिँ कन्ट्राइन्डिकेसन हो तर लो प्लेटलेट अनि लो हेमोग्लोबिन लेभलको चाहिँ एक्ज्याक्टली त्यो कन्ट्राइन्डिकेसन छैन हैन तर म I'll just ask Dr. Sam and Dr. Eve to say. So if someone has low platelet level, is it contraindication? Platelet level. यो अघि उहाँले सोध्नु भएको छ नि फिस्टुलाको उ बारेमा मलाई चाहिँ अहिले कन्फर्म के भयो भन्ने थाहा भएन र एकचोटी भनिदिनु न उहाँको फिस्टुला उहाँको हस्बेन्डको फिस्टुलाको फिस्टुला अहिले पनि आइरहेछ फिस्टुला अहिले पनि छ त्यो के अरे उले खानेकुरा के खायो भने त्यो फेरि यस्तो फुल्लेर आउँछ अनि आफै फेरि फुट्छ अनि ब्लिडिङ हुन्छ के अहिले पनि छ फिस्टुला सी इज आस्किङ अगेन अबाउट द फिस्टुला अहिले पनि छ फिस्टुला छ भने चाहिँ पहिला त्यो फिस्टुलाको ट्रिटमेन्ट गर्ने त्यो इन्फेक्सन छ भने चाहिँ अनि त्यसपछि बल्ल भ्याक्सिन लगाउने अहिले पनि आइरहेछ
ए त्यसो भए लाउनु नमिल्ने अहिले चाहिँ त्यसको पहिला उपचार गर्ने हजुर उपचार त यही हङकङमै गरेको अपरेसन गरेको हो त नि अहिले बेलामा बल्झिन्छ हजुर पाकिरहेछ त्यस्तो भन्छ पहिला त्यसको उपचार गर्ने अनि बल्ल भ्याक्सिन लगाउने पाकेको बेलामा इन्फेक्सन भएको बेलामा चाहिँ नलगाउने भ्याक्सिन है हजुर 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 क्लियर भयो हजुर काममा अब त्यो भ्याक्सिन लगाएरै आउनुपर्छ नभए काममा आउनु पाउँदैन भन्ने छ अरे हजुर अहिले त्यस्तो छ अरे अनि अब हजुरलाई त्यही सोधेको नि हुन्छ हुँदैन पहिला उपचार गर्ने अनि लगाउँदा हुन्छ है हजुर अनि त्यो sharing that at her works her husband who has a fistula really without vaccinations he cannot go to work. I said that if he's infected at the moment he has to get treatment first and he can get the vaccination and then he can go. Yeah, exactly. I agree with that. And about, I think Dr. Yip can supplement as well. Low hemoglobin, it means maybe mild anemia. It is generally not a contraindication to the vaccine. For low platelet, it really depends because, for example, we say if you are on antiplatelet medication or if you have a bleeding problem, then I think during the injection process, because the vaccine is injected intramuscularly into your arm, so if you have bleeding problem, then of course there's a concern. But even if you are on antiplatelet medication, if you have discussed with your doctor about the best timing, or you tell the doctor that you have such problem, maybe all you have to do is just to press for a longer period of time. But low platelet usually won't be as severe as having a bleeding problem, right? So generally it should be okay as well. But again, I think if you have low platelet and low hemoglobin level, it means there should be some underlying causes that you should treat first, and you should deal with those medical condition and really talk with your attending doctor. So it's a bit more complicated than that, I'm afraid. Yes, correct. It depends on whether you have other symptoms associated with your low hemoglobin, that is anemia, or low platelet count. For example, if you have low hemoglobin, but you have also got other symptoms like fainting, very tired, then of course you should go to see your doctor first and then see whether you need any treatment before you receive the vaccination. But if you don't have other symptoms and just have slightly low hemoglobin, or you have slightly low platelet count without any massive bleeding, like GI bleeding from your gut or something else, in general, there's no contraindication. You could just proceed with the vaccination. And just like Sam mentioned, no matter you have low platelet count or you are on medication like antiplatelet medication, anticoagulant medication because of heart problem or some special treatment, you can still receive the COVID-19 vaccination. What you need to do is after the vaccination, you just press your wound for at least 5 minutes, better up to 10 minutes. That is our usual practice in the COVID-19 vaccination center. And that should be good enough. As far as the wound has stopped bleeding, then everything will be fine. Maybe I share a little bit more because recently we have a lot of public inquiry asking us, ladies having menstruation. So whether they are suitable for vaccine or whether they should avoid a vaccination during menstruation. So the answer is very straightforward. Menstruation is not a contraindication or precaution for the vaccine, but we have to understand that because after the vaccine, you may feel a little bit discomfort, which is like a minor side effect, for example, like having low-grade fever or feeling tired. So it may aggravate your symptoms during menstruation if you do already have those symptoms. So many a time is not really related to the vaccine at all, but so for example, like this, as an example, even if you're menstruating, you can go ahead with the vaccination. You just need to take better rest. बुझ्नुभयो अघिको हेमोग्लोबिन र लो प्लेटलेट्स भनेकोले सोध्नु भएको थियो नि है तपाईहरुको चाहिँ
हेमोग्लोबिन अलिकति लो हेमोग्लोबिन भयो अलिकति लो प्लेटेट्स भयो भने त्यो चाहिँ खासमा भ्याक्सिन लगाउनु पर्दैन भन्ने त्यस्तो चाहिँ छैन अरे हैन किनभने अरु त्योसँग जोडेको अरु कुनै रोगहरु छ भने चाहिँ एकचोटी डाक्टरलाई देखाउनु पर्छ नत्र भने चाहिँ त्यस्तो लगाउनु हुँदैन भन्ने चाहिँ छैन अरे है कसैको त रगत त्यो ब्लिडिङ हुने समस्या छ भने पनि भ्याक्सिन लगाएपछि 5 मिनेट जस्तो यसरी कुर्ने 5 मिनेट चाहिँ थिचेर बस्यो भने चाहिँ खासमा चाहिँ त्यो चाहिँ त्यसले पनि मद्दत गर्छ अरे हैन अनि अर्को चाहिँ महिनावारी हुने बेलामा कति जना महिनावारी हुँदैन महिलाहरुले क्वेशन सोधेको छ मलाई महिनावारी हुँदा रगत जान्छ महिनावारी हुँदाखेरि त्यो चाहिँ हैन भ्याक्सिन लगाउनु हुँदैन भने त्यस्तो चाहिँ हैन है कसैले महिनावारी हुने बेलामा भ्याक्सिन लगाउँदाखेरि चाहिँ अलिकति टाउको दुखे जस्तो हुने ज्वरो जस्तो हुने हैन त्यो कमजोर भयो जस्तो नि हुन सक्छ अरे तर त्यो भ्याक्सिनै लगाउनु हुँदैन भन्ने त्यस्तो चाहिँ छैन किनभने धेरै महिलाहरुले चाहिँ यो प्रश्न चाहिँ सोध्छ हजुर एउटा मेरो सानो अर्को प्रश्न छ अहिले नयाँ यो कोभिडको म्युटेन्ट आएको छ त्यो नयाँ कोभिडको म्युटेन्टलाई चाहिँ हामीले यो भ्याक्सिन लगाएपछि यो भ्याक्सिनले त्यो नयाँ कोभिडको म्युटेन्टलाई पनि हटाउन सक्छ कि सुरक्षा गर्न सक्छ कि सक्दैन होला त्यसको लागि पनि अनि कति लामो समयसम्म चाहिँ हामीलाई यो भ्याक्सिनले सुरक्षा दिन सक्छ Oh, that's a very good question. They're asking a question. There's a new mutant of COVID virus. Will this vaccine protect that? And then for how long? In terms of how long, because currently our recommendation is to receive 2 doses of the vaccine, and then there is we still haven't have a very concrete recommendation about when should we take the booster dose. So it's a little bit unsure. We are still unsure how long the immunity will last. But as a reminder, because many people think that, oh, how much antibody I have, etc. But the point about having vaccination is not just having the immediate, antibody in your body. It's also training your immune system for the immune memory. So we should understand that the vaccine works in this way. It's just that we are a little bit unsure how long that memory will last. The other question about a variant is that there is already some evidence showing that the vaccines are effective against at least some of the variants. So the recommendation currently is to receive the vaccine also at the population level, because if more people having the protection against be it variant or non-variants, it allows us to better control the overall epidemics. If Dr. Yip would like to supplement. It all depends on individual concern. Now, let's say if you are going to stay in Hong Kong, you are not going back to Nepal within a short period of time, I think either vaccine should be good enough to protect you in Hong Kong. You have mentioned a very important question about the mutant strain effectiveness. Now, so far as we know, in Hong Kong, we don't have any major outbreak involving the mutant strain COVID-19. So the chance of having this kind of local infection with mutant strain of COVID-19 in Hong Kong should be minimal. So don't worry about that for the time being. But if in case you are traveling back to Nepal or maybe even to India, of course, there's a certain areas that there would be a higher chance of getting infected with mutant strain. But in general, the BioNTech vaccine had already been proven to be rather effective, even you're dealing with the new mutant strain of COVID-19 virus. So that means if you receive the BioNTech vaccination, so far it should be so far so good. Even though there's some data showing that for mutant strain, the effectiveness may not be as high as usual strain, but the protection is already good enough to avoid almost most of those more severe infections. But for Sinovac, because we don't have too much data exactly to know about its effectiveness on the mutant strain, so we can't comment too much on that. But if you are staying in Hong Kong, I believe either one of the vaccines should be good enough for your protection. बुझ्नुभयो तपाईहरु हङकङमै बस्नु भने चाहिँ जुन भ्याक्सिन लाग्यो तपाईहरुलाई चाहिँ बचाउँछ रे है तर के गरी तपाई नेपाल जाने इन्डिया जाने हैन भएपछि त्यहाँको भ्याक्सिनको चाहिँ हैन के भन्छ रे चेन्ज भएको छ नि त भाइरस म्युटेन्ट छ हैन तर बायोन्टेकले चाहिँ त्यसलाई पनि बचाउँछ भनेर चाहिँ अनुसन्धान भइसकेको छ साइनोभ्याकको चाहिँ अहिलेसम्म धेरै अनुसन्धान छैन त्यसमा तर बायोन्टेकको चाहिँ अनुसार त्यसले चाहिँ कुनै त्यो म्युटेन्ट भाइरसहरुबाट पनि तपाईहरुलाई बचाउँछ भनिरहेको छ
Hello, I also have one question. I want to ask, will there be any booster dose in future, or is it enough to take just 2 doses for the protection for now? Dr. Abe, maybe can you share your views? Oh, that's a very good question, but I don't think anyone can give you a solid answer at this moment. Now, so far, if you are going to stay in Hong Kong, I believe within a short period of time, at least we are talking about within this year, 2 doses should be sufficient, because the response of your antibody and the immune system, so far after 2 doses are more than enough to cover all those major complications after a COVID-19 infection. But if you're talking about sometimes later, maybe 9 to 12 months later, because there are a lot of changes in the strain, and there's some possibility that longer run, we are not certain about how long can the antibody be persisted. So there still be a chance, you are correct, that maybe in the future, we need to have some booster dose every year. Now, BioNTech actually had just recently announced some of the individual assessment. They are now promoting, after a certain period of time for the BioNTech, if you want to maintain a sufficiently high protection, there may be a chance that in the future you need to consider about the 3rd dose booster. But so far we don't have any standard regime, or we don't have any recommendation that you need to receive the 3rd dose. So in Hong Kong, we are still pursuing with the 2 dose regime. But I'm certain that our system and also the government is going to review it regularly, and then we'll let you know when it is the time that we need to have another booster. बुझ्नुभयो अहिलेसम्म चाहिँ हङकङमा चाहिँ हैन 2टा डोज लगायो भने तपाईहरुलाई यसले चाहिँ सुरक्षित बनाउँछ भनिरहेछ हैन तर अब के भन्छ रे यसको कतिसम्म सुरक्षित बनाउँछ भनेर तब एक्ज्याक्टली चाहिँ हैन ठोस रूपमा चाहिँ थाहा छैन हैन तर कोही ठाउँ अहिले बाहिर चाहिँ कोही ठाउँमा चाहिँ अहिले कसैलाई चाहियो भने चाहिँ हैन बुस्टर थर्ड डोज पनि लगाए हुन्छ भन्ने भनिरहेछ तपाईहरुको एन्टिबडी चाहिँ एकदम तपाईहरुको सुरक्षित चाहिँ बढाउने हो भनेर लामो समयसम्म बढाउने हो भनेर तर हङकङमा चाहिँ तपाईहरुलाई अहिले चाहिँ 2टा डोज लगाए पनि हुन्छ है हेलो म एउटा क्वेशन सोध्न चाहन्छु है मैले 2टै भ्याक्सिन लगाइसके सेकेन्ड डोज लगाएको पनि 20-22 दिन भइसक्यो अब यो मास्क चाहिँ मैले कहिलेसम्म छोड्न सकिन्छ होला अब चाहिँ त्यही भएर सबै धेरै मान्छेले भ्याक्सिन लगाउनु पर्छ अहिलेसम्म 13% मात्रै फर्स्ट डोज लगाएको छ शी हैज अ गुड क्वेशन शी सेड आई हैव अलरेडी टेकन 2 डोजेस अफ भ्याक्सिन फर हाउ लङ आई हैव टु वेयर दिस मास्क So I answered her, but you can supplement Dr. Sam and Dr. A. Yeah, maybe Dr. I'll just first, and then you supplement. Of course, you'll be the expert here. Obviously, currently we still recommend wearing masks even 14 days after finishing your second dose. The reason of that is vaccine is very safe and effective in preventing you from developing severe disease or even death. But there is still limited evidence about how much it reduces transmission of the virus. So because wearing masks is not just protecting you, but also protecting others. So currently we are at the stage that we need to combine both kind of measures so that you take the vaccine, you are protected for sure. But in order to further reduce the risk of transmission within the community, we still need our surgical mask. That is currently our best way to prevent the epidemic. Dr. Yip. Yeah, sorry, Sam. I initially missed the question, but then I know what's the question now. You are so correct. You know, the COVID-19 vaccination actually would be the fundamental thing that we need to do for everyone, including all of you and your family members. Please try to encourage them to receive the COVID-19 vaccination as early as possible, because it would then boost up your immunity to have good protection. But having said that, even if you receive the full vaccination, the protection clinically actually is not 100%. So that's why for some very special situations, that even some medical professionals, they have received both doses already, there's still a minimal chance that they would get infected. So Sam is so correct that we still recommend you to wear your mask in any social situation that you are facing other strangers, okay? And of course,
when you are just dealing with your own self in your home, you can take a rest. But then going to any public places, particularly for those with many people or more crowded places, remember to keep a very good hygiene, including wear your mask and then clean up your hands all the time. Yes, and I also supplemented that at the moment, only 13% of the people have taken vaccination. That's why we, when more people take vaccination, and then there might be more protection in the community, so that during that time, things might change. But at the moment, we still have to wear masks also, and then encourage others to also take vaccination. बुझ्नुभयो अघि हैन किनभने अहिले चाहिँ तपाईहरुले भ्याक्सिन लगाए पनि हैन अब के भन्छ कतिजना लगाएको छैन अनि भ्याक्सिन लगाए पनि हैन अब त्यो रोगै लाग्दैन भन्ने छैन हैन त्यही भएको भएर चाहिँ अहिले सम्म चाहिँ हामीले चाहिँ भ्याक्सिन लगाए पनि मास्क चाहिँ लगाइराख्नु भनिन्छ त्यो रुगाखोकीको खोप लाउँदा नि रुगाखोकीको खोप लगाइसकेपछि नि रुगाखोकी नलाग्ने भन्ने चाहिँ त्यस्तो छैन के त्यही भएर अहिले चाहिँ अहिलेसम्मको यहाँको पोलिसी अनुसार चाहिँ हैन के भन्छ रे संक्रमण रोग नियन्त्रण अनुसार चाहिँ भ्याक्सिन लगाए पनि अहिले खोप चाहिँ के रे मास्क चाहिँ लगाउनु भन्ने हुन्छ थ्याङ्क यू शर्मिलाजी अब हाम्रो टाइम पनि अलमोस्ट सिद्धिन आँटिसकेछ बट मैले हाम्रो च्याटमा एउटा एकदम मलाई चाहिँ इम्पोर्टेन्ट लाग्यो है यो क्वेसन इट इज अबाउट ब्रेन ट्युमर सङ्गीता राईजीले लेख्नु भएको छ 3 वर्ष पहिले ब्रेन ट्युमर उपचार गरेको मान्छेले के गर्ने होला किमोथेरापी एन्ड रेडियोथेरापी यो प्रश्नको उत्तर लाइक हेल्प गरिदिनु होला किन मलाई चाहिँ इम्पोर्टेन्ट लाग्यो अनि यसपछि चाहिँ हामी कार्यक्रमको अलमोस्ट अन्तिममा छौँ सो फिनिश सिधाउनेतिर लाग्छौँ हामी ब्रेन ट्युमर उपचार गर्यो भने केमोथेरापी रेडियोथेरापीले भइरहेको छ भने पनि तपाईहरु चाहिँ अहिले चाहिँ कन्ट्रोलमा छ भने चाहिँ हैन अनि तपाईको के उपचार गरिरहेको डाक्टरसँग सोध्ने अनि उनीहरुले चाहिँ लगाउनु हुन्छ कि हुँदैन भनेर चाहिँ सुझाव चाहिँ दिनुहुन्छ किनभने अहिले क्यान्सर भएको मान्छेहरु पनि लगाइरहेको छ उनीहरु कन्ट्रोलमा छ भने चाहिँ लगाउनु हुन्छ है So I just answered that question. Even if you have brain tumor, you had went through treatment, and then if you're using, getting chemotherapy, radiotherapy, you have to consult with the doctor. If you're in a well control, there is no. Some people they still can get a vaccination. You have anything to supplement, Dr. Yip and Dr. Lee? Dr. Yip, would you like to go for this? You know, because for cancer treatment, including those with brain cancer, there are actually different stages. For example, for brain cancer, there would be a chance that you need to receive surgery. If you are actually at the stage before the surgery, of course, don't receive the vaccination at that moment. Otherwise, you complicated your treatment process. If you are receiving radiotherapy or chemotherapy, and all depends on the stages, because in some period of time, you may have other complications like severe vomiting, or may have a neutropenic fever that we call fever due to the low white cell count. If during that period of time, you should not receive the vaccination. So you are so correct that you should consult your own oncologist and your doctor at that moment to see whether it is a good time to receive the vaccination. But in general, if you are actually on the maintenance therapy, everything is stabilized, and you can still receive the COVID-19 vaccination. Yes. I agree. I mentioned that. हुन त सबैजनाले धेरै क्वेसन सोधिदिनु भयो है अनि धेरैको आन्सर पनि धेरैले आफ्नो जवाब पनि पाउनु भयो होला मलाई चाहिँ एउटा क्वेसन एकदम सोध्नु मन लागेको थियो जस्तो हाम्रो अटिजम किड्सहरु हुन्छ नि अटिजम बच्चाहरु एडल्ट्स पनि हुन्छ हैन उहाँको लागि चाहिँ अब कतिको सेफ छ छैन बिकज दे आर अलरेडी भेरी सेन्सिटिभ हैन मलाई एकदम जान्नु मन लागेको कुरा यो चाहिँ अटिजम डायग्नोस भएको बच्चाहरुलाई चाहिँ यो भ्याक्सिनले कतिको असर गर्छ राम्रो हो कि हैन कस्तो हो लाइक सक्नुहुन्छ नि लाइक भनिदिनुस् खासमा त 16 वर्ष भन्दा मुनिको बच्चाहरुलाई चाहिँ यो भ्याक्सिन अझै रेकमेन्ड छैन है तर अडल्टको चाहिँ अगेन व्हिच कन्डिसनमा छ उनीहरु चाहिँ अब कन्ट्रोलमै छ भने चाहिँ I don't think it's contraindicated. She's asking a question, right? If someone has autism, the kids, and then adults, I said below 16 years old, this vaccine is not recommended at the moment. For adults, as far as they are in control, I think there's no contraindication. But Dr. Yip and Dr. Sam, do you have anything to supplement for autistic patients?
For autism or autistic spectrum disorder is not a contraindication or a precaution, especially if it is well diagnosed and also well managed situation. And of course, if you have other associated psychiatric symptoms, for example, depression or other, if it's not purely, autistic disorder, then sometimes you need to discuss with your psychiatrist as well. But generally, autism is not a problem. I would also like to emphasize that vaccines do not cause autism, as contrary as because I'm not sure if you're asking because of some of these relevant concern. Obviously, there is not only COVID vaccine, but more vaccine in general. There is no evidence. Actually, there is some contra evidence that it doesn't show it is not associated with autism. So, Dr. Yip, would you like to supplement? Yeah, Sam is so correct. I personally, I'm also doing autism research. So in the past, there are some rumor thinking that some vaccine like measles, mumps, and rubella vaccine, that may be the reason causing the autism. But actually, it has been so far proven to be not the case. So there's no contraindication for any autism kids to receive vaccination. But the only concern would be the age. If your child is only 15 years old, so far we don't have strong evidence to give vaccination for any 15 years old child yet. But maybe in the future, there are some new data coming out. But for the time being, if your child is only 16 or 17 years old, you can consider to give him BioNTech. But if you're older than 18 years old, you can either consider BioNTech or Sinovac. Both vaccines should be fine. Sorry, शर्मिलाजी म अब चाहिँ हामी अन्तिममा लाग्यो यहाँ तीनजनाले क्वेसन सोध्नु भएको छ एकजनाले चाहिँ ब्याक पेन 2003 देखि भएको रे अनि भ्याक्सिन लगाउँदा राम्रो हुन्छ कि हुँदैन अर्को रुबीजीले चाहिँ के सोध्नु भएछ भने माइग्रेन फर 15 इयर्स भइसक्यो रे कतिको सेफ छ भ्याक्सिन अनि लक्ष्मीजीले चाहिँ स्ट्रोक भइसकेकोहरूलाई कतिको सेफ छ मिल्छ भने छोटोमा तिनटैको आन्सर दिनु Okay. There's three questions. One is someone having back pain since 2003. Second question is someone is having migraine for 15 years. And then the third question is it is safe for if someone had a stroke before. So I think for back pain, right, it should be as far as it's not associated with acute situation, that should be fine. And then migraine also, if it's controlled, that should be fine. And then stroke also, yeah, if it's stroke, they had stroke before, and then now it's they are not having a stroke, they are normal, it's control, it should be fine. Do you have anything to supplement? There's three questions there. Dr. Lee and Dr. Yip? I'll explain it, please. Definitely. I think if, especially if the back pain is not is associated with like some degenerative causes, or actually I have neck pain myself. I have some back pain myself. Of course, I have my COVID-19 vaccine already. So absolutely. And for stroke, I think the key question is whether you are on anti-platelet medication or anticoagulation medication currently. Then again, you need to talk with your doctor about the best timing. And then what about migraine? Migraine is also not a problem if you are well controlled and if you are having that for 15 years already. And yeah, so Dr. Yip? Yeah, for the 15 years old with migraine, the problem is the age. You need to wait until 16 before you receive the BioNTech vaccination, right? And then you've got migraine. Yeah, long-term migraine. He or she means long-term migraine. Okay, and if you are talking about just migraine under proper treatment, even though you have recurrent headache, you can still receive the COVID-19 vaccination. The exception is that you have acute headache on the day or the day before the vaccination, then you better wait for a while to see whether the headache will deteriorate. Because sometimes headache could be something else. And the same situation applies for the stroke. If you have a past or previous stroke already under good control, or even like Sam mentioned on some medications, there's no contraindication to receive the COVID-19 vaccination. But
If you are suspecting you have stroke recently, for example, you suddenly got weakness of your limbs, or you started to have some problem with facial asymmetry, all those kind of things in the past few days, then see a doctor first before you receive the vaccination. Otherwise, you should be fine. बुझ्नुभयो नि होइन ढाड दुख्यो त्यस्तो भनेर चाहिँ खासमा तपाईँको अहिले तुरुन्तै होइन चोट लागेर त्यस्तो भएको छ भने चाहिँ होइन तपाईँहरूले एकचोटि डक्टरलाई देखाउनुपर्छ तर नत्र भने अघि डक्टर स्यामले पनि उसको घाँटी दुखिरहेछ भनेर चाहिँ उसले भ्याक्सिन लगाएर होइन ढाड दुखिदिमा भ्याक्सिन लगाउनु चाहिँ नलगाउनु भने त्यस्तो चाहिँ छैन होइन अनि अर्को चाहिँ स्ट्रोक भएर पनि होइन अहिले चाहिँ केही पनि भएको छैन तर कसैले स्ट्रोक भयो चाहिँ त्यो रगत रोक्नको लागि त्यस्तो औषधि एन्टिकोगुलेन्ट त्यस्तो औषधि खाइरहेको हुन्छ त्यस्तो खाइरहेको छ भने एक्चुअली डक्टरसँग कन्सल्ट गर्ने होइन अनि माइग्रेन पनि 15 वर्षमा भइरहेको छ माइग्रेन कन्ट्रोलमै छ भने चाहिँ भ्याक्सिनको केही नलगाउनु भन्ने त्यस्तो केही पनि हुँदैन लगाउँदा हुन्छ भनिरहेको छ तिनटैमा Thank you, Dr. Patrick, and thank you, Dr. Sam. अनि शर्मिला जी, thank you very much. अनि यहाँ भाग लिने हुने सबैजनालाई thank you so much participate गरिदिनु भएकोमा. हाम्रो आजको वेबिनार चाहिँ सबै रेकर्डेड छ अनि विल बी अनि सोसियल मिडियामा पोस्ट हुन्छ सो हजुरले फेरि हेर्दा नि हुन्छ शेयर गर्दा नि हुन्छ र अझै क्वेशन्स भएमा शर्मिलाजीले भन्नुभएछ हटलाइनमा वेबसाइटमा गएर सोध्दा हुन्छ हेर्दा हुन्छ Thank you very much for participating. Thank you. Thank you so much. Thank you. So for those who are interested to complete the survey, please copy the link and then share with your friends. अनि अघि नै भने चाहिँ सर्वे जुन थियो त्यो च्याटमा त्यो पनि प्लिज फिल अप गरिदिनु होला र आफ्नो फ्रेन्ड्स अनि साथीभाइहरुमा फ्यामिलीमा पनि शेयर गरिदिनु होला है सर्वे चाहिँ नेपालीमा पनि छ त्यसैले यो नसोच्नु कि इंग्लिशमा हुन्छ भर्न सकिन्न भनेर नेपालीमा पनि छ सो नेपाली पढ्न सक्नुहुनेले नेपालीमा भर्दा पनि हुन्छ है ल थ्यांक यू भेरी मच